मैले चिलिमिले सिकेको कुरा के हो कुनै पनि नेपाली जनताबाट चिलिमिले खाने अवस्था होइन तर के हो भने मैले पैसै खानु परेको भए आज यो लिडबाट नेपाली जनताको पैसा खानु पर्ने थिएन म चुपो लाएर बसेको भए मात्रै दुई चार घन्टा भोट सेलिङ गरेको भए मात्रै पनि करोडौँ रुपियाँ मैले कमाएर बस्ने हो तर म इमान्दार भएर लाग्दाखेरि आज जुन हिसाबले हाम्रो टिमलाई चार्ज लागेको छ त्यो त्यसमा कुनै सत्यता छैन यदि तपाईँहरूले यो हाम्रो इमान्दार प्रयासलाई तपाईँ पत्रकार साथीहरू र नेपाली जनताले देख्ने कुरा हो यो इमान्दार प्रयासलाई तपाईँहरूले गलत हिसाबले हेर्नु हुन्छ भने हाम्रो टिमलाई एउटा मोटिभेसन एउटा डिस्करेज गर्ने हिसाबले आउँछ भने भोलिको दिन के हुन्छ भोलिको दिन यो नेपालमा काम गर्न गाह्रो छ आउँदा दिनहरू पनि गाह्रो छन् तर त्यो मोटिभेसन त्यो डिस्करेज गर्ने फ्याक्टरले अहिले काम गर्छ भने हामीलाई धेरै गाह्रो अवस्थामा पुग्न सक्छ हिजो हामीले लोड सेडिङ अन्त गर्दै गर्दाखेरि व्यापारीलाई आएका व्यापारीहरू साथीहरू पनि थिए उहाँहरू धेरै बोल्नु भएको छ थिएन सोलारका व्यापारी साथीहरूलाई पनि त्यही व्यापारीले भएको थियो उहाँहरूले धेरै बोल्नु भएन मलाई केही पनि भन्नुभएको छैन इन्भर्टरका व्यापारी साथीहरू थिए जेनेरेटरका व्यापारी साथीहरू थिए एकैचोटि लोड सेडिङ अन्त्य हुँदाखेरि उहाँलाई ठुलो चोट लागेको छ आज लिडको व्यापारमा पनि धेरै साथीहरू धेरै व्यापारी साथीहरू हुनुहुन्छ लिडको व्यापार उहाँहरूको व्यापार हामीले ल्याएर समाप्त हुने हामीले गर्न खोजेको नेपाली जनतालाई सस्तोमा राम्रो सप्लाई नेपाली जनतालाई सस्तोमा राम्रो सप्लाई र विद्युतमा किफायत सप्लाई उहाँहरूकोलाई पनि फाइदा छ र राज्यलाई लोड सेडिङ अन्त्य गर्ने एउटा अभियानको रूपमा एक वर्षभित्र जुन दुई वर्षभित्र त हाम्रो धेरै कुरा आउनेछ तामाकोसी लगायत धेरै चाहिँ प्रोजेक्टहरू आउने अवस्थामा अहिले हामीले नेक्स्ट इयरको ड्राई सिजन कसरी नेपाली जनतालाई चाहिँ लोड सेडिङबाट मुक्ति दिलाउने भन्ने नियत हाम्रो सफा नियतले ल्याएको चिजलाई जुन हिसाबले बनाएर देख्दा देख्दै जुन हिसाबको कुराहरू आएको छ धेरै चित्त दुखेको छ उहाँहरूको व्यापार चल्छ सबैको व्यापार चल्छ सबैको व्यापार चल्छ हामीले विद्युत प्राधिकरणले व्यापार गर्न लागेको होइन विद्युत प्राधिकरणले नेपालको उज्यालो अभियान नेपाल अभियानलाई सफल बनाउनलाई लोड सेडिङ ग्राहकलाई लोड सेडिङ अन्त्य गर्ने हामीले अन्त्य गर्ने भनेर घोषणा गरेका छौँ त्यो प्रयासलाई सफल बनाउन हामी लागेका छौँ यदि सरकारी कम्पनीले कसै कुनै सरकारी कम्पनीले नेपाल इन्डियन गभर्मेन्टले हामीलाई एउटा कमिसनको कुरा जुन आएको छ त्यो यदि कतैबाट प्रमाणित भयो भने यो देशमा म बस्न तयार देशबाट चाहिँ बिएसिन तयार छु कुनै पनि चिज हाम्रो कुनै कुनियत छैन यसमा त्यो कुनियत कसैले देखेको छ भने प्रमाणित गर्नुभयो।